प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएपछि ऊर्जा मन्त्रीको पद पाएर जनार्दन शर्माले लेखा समितिको पदबाट राजीनामा दिनुभएको थियो राजीनामा गरेपछि खाली भएको लेखा समिति सभापतिका लागि माओवादीका दुई सांसदले दावी गरेका थिए तर सभापति पद विपक्षी दललाई दिने प्रचलन भएका का कारण विपक्षी एमाले र राप्रपाको पनि सभापतिमा दावी थियो मङ्गलबार साँझ पाँच बजीसम्म सभापति पदका लागि उम्मेदवारी दिने समय थियो तर मङ्गलबार बिहान संसद सचिवालयले चुनाव स्थगित भएको जनाएको छ माओवादीको संसदीय बोर्डको बैठक पूर्व कृषि मन्त्री हरिबोल गजुरेल र सांसद तथा माओवादी केन्द्रका लेखा आयोगका संयोजक डोर प्रसाद उपाध्यायले सभापति पदका लागि दावी गरेका थिए विगतमा मन्त्रीको पद लिइसकेकाले गजुरवेलले यसपटक आफूलाई छाड्नुपर्ने मत उपाध्यायले राखेका थिए पार्टीभित्र दुईजनाको दावी रहेपछि दलको बोर्डको बैठकमा सहमति जुट्न सकेको थिएन काठमाडौँ बाहिर रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले थप छलफल गरेर उम्मेद्वार टुङ्गो लगाउने जनाएका छन् व्यवस्थापिका संसदका समितिहरू मध्ये महत्वपूर्ण मानिएको लेखा समितिमा सभापतिको पद रिक्त हुँदा धेरै कामहरू रोकिएका छन्